ओइ फुजे कहाँ हो जान उमाथि मलाई चिन्छौ के भन्न बच्चा चिन्न त चिन्छु भन्न चाहिन्छ ओ बजाना मातुर फेरि पनि स्वागत छ गाइस तपाईँहरूलाई मेरो नयाँ भ्लगमा म चाहिँ भुवनदेखि ढोरपाटन आएको थिएँ आफ्नो घर म अहिले ढोरपाटनदेखि फर्किन लाएको हो म चाहिँ विशेष गरी ढोरपाटनमा बालुवाको पुर्ती दिनको लागि आएको थिएँ कि हाम्रो सानो सानो अब सिँचाइको कार्यक्रम थियो त्यो भएर सो अहिले चाहिँ अब ढोरपाटनको रोडमा हिँडिरहेको म चाहिँ झन्ने कारणलाई पोलो यार अब फाइनली म चाहिँ अब ढोरपाटन बाटो पनि फर्केर अब फेरि भुवनले जान लगाएको छु मेरो बाइकको भर्खर हाफ इन्जिन बानेको 1 week जति भयो एक हप्ता जम्मा केही पनि धेरै मार पर्ने गरी डोगाउन सकिँदैन डोगा पनि यस्तै छ अब अफ रोड हो यहाँसम्म त ढोरपाटन एरियामा त्यही पनि अलिअलि चिज जस्तो भयो नि सम्मै छ बाटो होइन अब देउराली क्रस भयो भने चाहिँ बाटो एकदमै देउता सबै अफ रोड हुन्छ त्यो भएर अब नमस्ते मामा फुल तर्छ होइन बाइक यहाँ चाहिँ अब गाडी नआएको बाटो हो त्यही भएर अब बाइक चाहिँ हिँड्छ नि त यो दिनमा त्यही भएर बाइकमा डो आएको गो माल डो राइट सबै ढुङ्गा फाले रहेछ यार एक्सिडेन्ट होला यार यस्तो सानो बाटो हिँड्दा ओके लेट्स गो बोते कुकुर पहिला चाहिँ हामी अब ढोरपाटनमा यहाँदेखि जाँदा अब पुरा यहाँको नदी तरेर जानु पर्थ्यो अनि चाहिँ एउटा पुल छ नयाँ पुल त्यो देखिहाल्नु भयो सो गाइस तपाईँहरूले होइन अब सो अब यहाँ चाहिँ अब पुल चाहिँ देख्न सक्नुहुन्छ तपाईँले म चाहिँ यहाँ फेरि यस्तो झोला राख्ने भने अप्ठ्यारो हुन्छ नि त सो अब हेर्दै गर्नु होला ओके फुजे कहाँ हो जाने कहाँ हो घर घर कहाँ हो ऊ माथि तिमी तिम्रो नाम के हो आशिष तिम्रो सधैँ नाम के हो नि फेरि होमबहादुर कतिमा पढ्छौ दुईमा तिमी कहाँ जाने हो उटे माथि घर कहाँ हो नि तिम्रो नबी हो नबी अनि सेलपाखे जाने हो सेलपाखे कसका जाने हो मामा घर हो तिम्रो मामा को हुन् ओमकार ओमकारको भान्जा हो तिमी मलाई चिन्छौ के भन्नुपर्छ के भन्नुपर्छ थाहा छैन ए टिरिका हो र कति पनि पर्छौ
दुईमा रोल नम्बर कति हो हो तिम्रो सध्य नाम फेरि भन त होमबाडु स्कुलमा होमबाडु लेखाउँछौ कि आशिष आशिष हो तिमीलाई घरमा होमबाडु भन्छन् कि आशिष हो ल आशिष जा है छुच्चेसँगको कुराकानी ब्याक्री डेन्जर रुट बाइकको कलर्स त बिग्रिएछ यार झनासँग यति बसिन्छ होला भनिदिएको त लास्टमा त कलर लुज भइदियो कलर्स त लुज भइदिइरहेकै अहिले त फेरि ठिक भयो नि त यार ओ माई गड यो त हाम्रो पुल बनेको जम्मा कति मन्थ भयो भन्दा 7-8 मन्थ भइसक्यो एक वर्ष पनि टोटल्ली भएको छैन यार भाइ भाइको त मजा आइरहेछ यार यो चाहिँ लगभग 50 मिटरभन्दा बढी नै छ होला यार यो अहिले त छुट्टिनास्तो भइसक्यो है बाटो छोरा है भएको त यार हाम्रो नबीदेखि सेल्फाखेत जोडेको फुल हो फाइनली होइन ल बल्ल यस्तै हुन्छ कि यार यो बाइक फेरि के भयो यार हुँदै हिँड्दै ओ तेरी अरे आई तेरी के भयो फेरि यार आटेरी यार ऊ के फेरि कलश तार गएछ यार भन्दै त थिएँ ऊ सेट के हो फेरि यो तार कसरी लुज हुन्छ यार यो कि त मजा भइरहेको छ यहाँ त खास यस्तो भयो भन् त मजा भन् त अन्त हत्तेरी त्यही त एकैचोटि कलसै छैन त त्यही भएर ओ सेट मेरो कलर तार तार चाहिँ त्यहाँ केको अब तातो साइसकिँदै छैन त्यही भएर अब बेला बेलामा मान्छे ढोका दिइरहेको छ अघि एकछिनसम्म झन् यस्तो उठाएर म ढोका दिएर ए फुच्चाहरू आइया खाल्दा यो त्यो सल्ली अब भनौँ न त्यहाँबाट लाग्न लगभग 2-3 घन्टा चाहिँ लाग्छ होला अस्ति भर्खर हाफ इन्जिन बानेको बाइक हो त्यही भएर चाहिँ मैले अब स्पेसल्ली धेरै चाहिँ चल हुँदैन बेला बेला मेरो बाइकको के कलस धोइरहेको छ क्या यहाँ अस्ति भर्खर 40-45 हजार खर्च बनाएको बाइक यार फेरि उही कन्डिसनमा आएको है यार अब नयाँ सोरुममा तिमीले आफ्नो बाटै टिकेन त्यही भएर सेकेन्ड ह्यान्ड बाइक किनेको बनाउँदा बनाउँदा वाक्कै भइसक्यो यार गोदीमा पैसै बस्न दिन्न यार बाइकको छ नि त यस्तो पुरा तालमा स्पेसल्ली हामी चाहिँ पहिले अब त्यहाँ अघि म तर्ने पुल नहुँदा त यहाँ खोला यो खोलादेखि तरेर जान्थ्यौँ यो खोला चाहिँ निकै ठुलो थियो अथवा फेरि प्रत्येक वर्ष अब बाढी अब ठुलो खोला आउँछ नि त बर्खाको समयमा त्यही भएर अब अलिक चेन्ज हुन्छ क्या कसै बेला पल्लो खोलामा त ढल्किन्छ कसै बेला यतामा ठुलो आउँछ अहिले यो 10-12 वर्षपछि फेरि अब उता गएछ खोला यार अर्को खोलातिर बिचको खोलामा हामीले चाहिँ इच्छाले भएको पुरा ल भन्ने गर्छौँ
بايكو هنا أبو كوني كوني كو باتكو أبو بورجا بورجا خازي راسا بيجري راسا تيسكو نات أورو خازي راكو صا فيري أوركا أرتشا تاوني نيبا أنا أقول لك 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 أنا أقول لك
त्यो देउरालीको गेट क्रस गरेर अब चाहिँ जान लागेको हो होइन फेरि आयो नि त अब सिधै उसको के अरे अब यहाँदेखि फेरि भन्ने हो चारमेली रोकेर फेरि के भन्छ के कसै अब टाढाबाट आएकोलाई सुन्छ लिन्छ अब त्यहीबाट खास जान चाहिँ रोक्छ होइन के हो कसो भन्नु रोक्छ हामी चाहिँ यहाँको स्थानीय परियो खास स्थानीय भने चाहिँ केही भन्दैछ होइन अरूलाई चाहिँ अब पर्वे जस्तो लाग्छ नि त सय रुपियाँ अब त्यस्तो त्यहाँ सिकारका कर्मचारीहरूले काट्नु हुन्छ अब ओह्रालो पछि लगाएर कस्तै बोलाउँछ हिँडेर जानु चाहिँ अब पल्लो बाटो सर्टकट बाटो छ होइन ओह्रालोमा तलमा झर्ने बाइकहरूमा अब सारनमा आउँदाखेरि यता टोटल घुमेर आउनुपर्छ तल जान्न मान्छेहरू गाई भैँसी भएर बाछाहरू लिएर आयो भनेदेखि तलैबाट आउँछु क्या सर्टकट बाटो छ नि त गाडी आइरहेको छ यो स्पेसल्ली म चाहिँ झोरपाटनमा बालुवाको कुर्सी काट्न आएको थिएँ बालुवाको कुर्सी आएको त्यही अब हाम्रो तल बोवाङमा बाको खोलामा बालुवा पाइन्छ नि त अब सबै झोरपाटन आउनु पर्छ यहाँ डाइरेक्टली कि कुर्सीबाङ आउनु पर्छ हाम्रो फेरि एरिया झोरपाटन पर त्यही भएर कुर्सीबाङबाट भन्दा पनि झोरपाटनबाट अलिक सस्तो पर्छ होला भनेर आएको यहाँ कुर्सी काट्न यहाँ फेरि आरक्षसँग किन्नुपर्छ कुर्तीबाङ फेरि त्यहाँका समिति के हुन्छन् तिनीहरूले बेच्छ होला नि त त्यहाँबाट फेरि अलिक ढुवानी बेसी दिन्छ क्या यहाँ कुर्तीबाङ घटन कालोमा त्यहाँबाट अलिक नजिक पर्छ कि भनेर त्यही हो 1000 फरक होला तर कुर्तीबाङ र झोरपाटनको बालुवाको 1-2000 भए पनि अब भइहाल्यो नि आफूलाई झोरपाटन आइदिएको होइन कुर्ती काट्न कुर्तीबाङ एरियातिर त कुर्ती सुर्ती काट्नु पर्दैन त्यही हो सिधै गयो त्यहाँका मान्छेहरूले बाल्दा छुक्राएर आएको हुन्छ तिनीहरूसँग किन बाल्दा तिनीहरूले लोड अनलोड गरिदिन्छ त्यसपछि टिक्टर साउहरूले ल्याइदिन्छ क्या पैसातिर त यता अलि सस्तो पर्छ होला भन्थे अरूले त्यही भएर यता लेखौँ क्या पहिले त खासै पुँजी काट्न पर्दैन थियो अब विकासहरू हुने गर्छ दिन प्रतिदिन हरेक वर्ष नीति नियमितहरू गएको छ सुधारले पहिला त हामी त यस्तो काठहरू काट्न पनि घर बनाउँदा सिधै गएर कुर्ती सुर्ती नकाटेर वनमा जाने अनि घरको लागि काठहरू अब होइन डारपात काटिन्थ्यो आजकल त अब त्यस्तै हुन्छ त्यहाँ अब स्टार वनमा हिँडिन पऱ्यो यहाँ तेल महँगो छ नि त घाँगा घुगु यति भयो हरनको काम गरिहालो बाँकी त अब त्यो आफ्नो उसले हिँड्ने हो त्यही पनि अब कलशले हल्का हल्का काम गरिरहेको छ अब पुरा फुल त काम गरेको छैन गर्नलाई त्यही पनि अब त्यसको प्रब्लम चाहिँ अघि म यहाँ यही उकालोमा आएर यस्तो दुःख दियो कि यो बाइकले यहाँ बिग्रेको रहेछ कलश
मोटर फिर स्टार्ट गर्छु कलच छोडेर फिर बन्दै हुन्छ खास कलचै नआएको रहेछ अनि यतिकै स्टार्ट भएर बन्द त हुने हो तर त्यस्तो बनाइरहेको छ क्या अघि बाइक अब कलचले काम गरेन भने त हुन्छ नि त फेरि डेन्जर छ क्या बाटो यहाँबाट खस्ने हो भने फेरि मान्छे त बाँचिला भन्ने नसुच्छ नि हुन्छ है हाम्रो यस्तो पर्यटक एरिया छ यार ढोरपाटन तर बातै छैन क्या यार सालजन्तीले अति गरेको यार सालजन्तीले अब टेन्डर पारेको दुई तिन वर्ष भइसक्यो चार पाँच वर्षै कामै स्टार्ट गर्दैन यार बर्खा लाग्यो कि सुरु गर्छ अनि धेरै भनेको अब 20-30 मिटर खन्छ त्यसपछि फेरि एक दुई वर्षै बन्द गरिदिन्छ के अब अहिले को नयाँ जनप्रतिनिधिहरूले चाहिँ अलिक सत्ताका छन् भन्नु त हाम्रो उपमेयरज्यूहरू चाहिँ अब सालबन्दीको हेड अफिसमै गएर होइन अब चाहिँ अब गर्छ कि एक दुई वर्षपछि नत्र यार यतिका हिउँ र यस्तो विरोध थियो यार टाइम यस्तो खाली टाइममा यार कामै गरेन यार अब असार मसान त आयो भुक्ता नै लिनुपर्छ नि त तिनीहरूले नि अब पहिलो किस्ता दोस्रो किस्ता भन्छ नि त असार मसान तमा फेरि पहिलो दोस्रो एउटा किस्ता लिउँछ त्यसपछि फेरि बर्खाको समयमा काम स्टार्ट गर भने फेरि त्यही हो अब काम बन्दै बनाउने गर्छ बाटो अनि फेरि भल पहिरोले फेरि भत्काउने गर्छ त्यत्तिकै बजट सकिन्छ अब त्यसमै ठिक्क हुन्छ यार ठेकदारहरू गरिब भएपछि के गर्ने अब लगानी बिना गर्नै सकिन्न अब त्यो जरमा मेसिनमा तेल हाल्नै पर्यो गर्दा त त्यस्तै हो यार अब बाटो त अब त मेरो बाइक चाहिँ अब बिग्रे पनि अब नो टेन्सन के ओह्रालो छ नि त अब त जसरी पनि झारिन्छ यार बाइक त तेल सकुस् कि चेसुकै बिग्रुस् होइन अलिअलि ब्रेक लाग्ने भयो भयो सर भनेको टाइममा ब्रेक कन्ट्रोल होस् त्यसपछि त धकेल्दै भयो नि ओह्रालो पनि धकेल्नु पर्दैन सर आफूले बाइकलाई मात्र कन्ट्रोल गर्ने हो त्यसपछि हिँड्ने हो मजाले हिँड्छ त्यही भएर अब मेरो गाउँघरमा हामीले 200 रुपियाँ लिटर हाल्नुपर्छ तेल त्यही भएर अब ढोरपातन गइ आइ गएर 4-5 लिटर सकिन्छ हातले उठाएको तेल त्यही भएर ओह्रालोमा चाहिँ म त तेल बन्द गरेर हिँडिरहेको छु म चाहिँ अब बाटो हिँड्छ अब यस्तो होइन बोल्दै हिँड्छु अब भ्लग बनाउने चक्करमा मान्छेहरू चाहिँ त्यहाँ हेर्छ कसै कसैले एक्लै छ कोसँग कुरा गरेको होला यार पाग्लो के हो भन्छ यार मान्छेहरू भनेर जेसुकै भन्नुहोस् यार म त आफ्नो धुनमा हिँड्ने हुनलाई त्यही पनि मान्छे फुस्केको हो क्या भन्छ त्यो पछाडि बात हेर्ने छ नि त्यो अगाडि बात हेर्ने चाहिँ अलिअलि मेसो पाउँदो हो केटाहरूले चाहिँ ऊ भ्लग बनाइरहेको छ यार भन्ने कसै कसै अब केटाहरूलाई पुरा थाहा छ नि त मैले अब बनाउँछु भ्लग सलग भन्ने त्यति अब कन्टेन्ट नै हुँदैन यार आफूले फेरि कन्टेन्ट नै ल्याउनै सकिन्न क्या यार अब त्यस्तै हुन्छ क्या फिजी टाइपमा ए गरु बाटो छ रिस्टा बन्छ तँलाई गाईको पोइ कटो त्यति भए आनन्द बर्खाको टाइममा त डेन्जर हुन्छ यार यो एरियामा हिँड्दा हिँड्दा हिँड्दै पहिरो खस्छ अब यहीमा अनि त्यही भने पनि हाम्रो बाइक पनि अब त्यस्तै क्या अब अफ रोडमा त्यस्तो भइहाल्छ नि त अब चिप्लो एकातिर त्यसपछि पनि हिलोइ हिलो हुन्छ पानी पनि आएको हुन्छ यार भिज्दै भिज्दै ला डेन्जर हुन्छ यार एकदमै रिस्क लिएर हिँड्नुपर्छ अब यो सिजन अब हिउँदाको समय चाहिँ त्यही अब ढिलोले ढिलो उडेर हैरान पार्छ भन्ने मात्रै हो क्या नत्र आनन्द हुन्छ नि त पहिरो जाला बाटो बिग्रिला भन्ने चाहिँ हुँदैन आजकल के स्पेसल्ली होइन म फाइनली गएँ अहिले चाहिँ रुटोटाल झरिसकेँ यता चाहिँ त्यता चाहिँ अब रुटोटाल हो कि यो माथिको बाटोबाट रुटोटाल जान्छ म चाहिँ अब रुटोटाल नपसेरै सर र यसो जान्छु म चाहिँ अब यो नेक्स्ट टाइम ढोरपाटन आउँछु पक्कै होइन त्यति बेला चाहिँ सर आएर रुटोटाल अनि सबै दृश्यहरू बेला बेलामा देखाइ पनि रहेको छु होइन मेरो युट्युबमा गएर हेर्नु होला कसरी देख्नु भएको छैन भने होइन ढोरपाटन एरियाको भ्यूहरू अलिअलि अब म चाहिँ अब
विशेष गरी 12 महिना तल बस्ने गर्छु त्यहाँ मेरो अफिस छ नि त त्यहाँ काम गर्ने अब भएपछि हाम्रो फेरि अफिसमा फेरि 12 मासे ड्युटी भइराख्छ त्यही भएर गर्नुपर्छ अप्रोचमा सर क्या दामी कुरा छ यार अस्ति भर्खर हाफ इन्जिन बानेको गाडी होइन अब फेरि धेरै जोर दौडा भने चाहिँ बाइकलाई माफ परिहाल्छ नि त त्यही भएर म चाहिँ पुरा सुलो मसनमा हिँडिरहेको छु होइन त्यो चाहिँ अलिअलि जङ्गल एरिया छ मान्छेहरू पनि बस्छन् बस्ती पनि छन् होला होइन बस्छ एउटा दुईवटा जान विशेष गरी गोठालो टाइपमा बस्छन् गोठालोहरू रुट टोटल एरियामा हो है फाइनली म चाहिँ आउँदा चाहिँ यार उकालोमा बनाउनै पाइएन यार त्यहाँ फेरि सिकार आरक्षको अफिस बन्द होला भन्ने भयो नि त मलाई के भएर यार त्यहाँ मुम्लामा त 3 बस्ने बेला हिँड्ने थिएँ साढे तिनमा पौने 3 हुन लाग्छ फेरि ला के आनन्दले बनाउनु पर्छ यार ब्लक फेरि सर आनन्दले बोल्दै यताउता चाहिँमा हेरेर बनाउनु पर्छ नि त त्यही भएर आउँदा चाहिँ पुरा हतार हतारमा यार भ्यूहरू सिन पनि दिउँछ दामी छ यार खिच्नी त के गर्ने यार मैले फेरि बाइकलाई मार्न परोस् कि नपरोस् मतलबै नगरेर हिँड्ने यार झन् बाइकको त क्लचको तार नि लुज हुन्छ होइन आफै हिँड्दा हिँड्दा बाइक बोडी ऊ भइन्छ अब यहाँ उसको किकको पनि नट खोजे छ क्या यार त्यसलाई म्या खुट्टाले ठ्याक्क गेडको छेउमा छ खुट्टाले अथाएर हिँडिरहेको छु यार अब बर्खा लाग्न लाग्यो बर्खाको टाइममा भेटिन्छ यार भ्यूहरू त टक्क आनन्द जता कति हरियाली आउँछ नि त मोबाइलबाट भ्लग बनाउनु पर्छ मोबाइलबाट बल्ल दामी आउँछ क्या त्यही भएर अब बोल्ने नि कति बोल्ने हो मुखै दुख्छ त्यही भएर अब चाहिँ उकालो आउन लाग्यो बाइक स्टार्ट गर्नुपर्छ है ओ तेरि त अहिले त अति गर यार एकचोटि फेरि बनाउनै पर्ने भयो यार अलिअलि क्लस त फेरि क्लस भएन भने फेरि यार एक्सिडेन्ट हुने सम्भावना हुन्छ नि त म्या कुरी यो चाहिँ यता आउने रहेछ क्या यार यहाँ यस्तो टिपो भने चाहिँ यस्तो भएपछि अलि हुन्छ कि खुस्किन भने अँ खै भएन यार अहिले त के भयो यार मेसै भएन त यार अहिले किन चालामा उही पो भयो त यार जेसुकै होस् अलिअलि भएन यार ओ सेट यसलाई त बनाउनै पर्छ यार झ्याउ भइसक्यो यार